हेलो एभ्रिवान, आज चाहिँ म MCQ अन हेल्थ एन्ड डिजिज भन्ने टपिकमा MCQहरू लिएर आएकी छु र हेल्थ एन्ड डिजिजको कन्सेप्ट चाहिँ हामीले पार्ट 1 पार्ट 2 गरेर अगाडि थ्योरी पढिसक्यौँ र त्यो थ्योरीसँग रिलेटेड MCQहरू यहाँ छ र यहाँ चाहिँ के MCQहरू राखेकी छु मैले र MCQ जान्नुभन्दा अगाडि चाहिँ हामीले थ्योरी पढ्नु पनि एकदमै आवश्यक पर्दछ। हामीलाई चाहिँ कतिपय सिचुएसनमा MCQ मात्रै पढेर पुग्छ जस्तो लाग्छ, हामी MCQ मात्रै पढ्न लाग्छौँ, तर एकचोटि मजाले थ्योरी पढ्यौँ भने चाहिँ हामीलाई MCQ त्यति धेरै घोक्नु पनि पर्दैन है, त्यसको एन्सर चाहिँ सजिलो लाग्छ। त्यसैले पहिला यदि थ्योरी हेर्नु भएको छैन भने अगाडि पार्ट 1 र पार्ट 2 गरेर कन्सेप्ट अफ हेल्थ एन्ड डिजिजको मैले नोट्स राखेकी छु, त्यो हेरेर आउनु होला। र आज चाहिँ हामी MCQमा डिस्कस गर्छौँ। फर्स्टमा छ स्ट्यान्डर्ड अफ लिभिङ WHO इन्क्लुड अल एक्सेप्ट अप्सन A इन्कम, अप्सन B स्यानिटेसन एन्ड न्युट्रिसन, अप्सन C लेभल अफ प्रोभिजन अफ हेल्थ र अप्सन D ह्युमन राइट। हामीले अगाडि थ्योरी क्लासमा पढिसक्यौँ कि स्ट्यान्डर्ड अफ लिभिङले चाहिँ तीनवटा कम्पोनेन्टहरू इन्क्लुड गरेको हुन्छ। एउटा चाहिँ इन्कम र अकुपेसन, अर्को चाहिँ स्ट्यान्डर्ड अफ हाउसिङ, स्यानिटेसन र न्युट्रिसन, त्यसै गरेर अर्को चाहिँ लेभल अफ प्रोभिजन अफ हेल्थ, एजुकेसनल, रिक्रिएसनल एन्ड अदर सर्भिस भनेर तीनवटा कम्पोनेन्टहरू इन्क्लुड गरेको हुन्छ, जसमा चाहिँ ह्युमन राइट पर्दैन। त्यसैले अप्सन डी ह्युमन राइट चाहिँ यसको करेक्ट एन्सर हुन्छ। र अर्को क्वेसन छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI डज नट इन्क्लुड मिन इयर अफ स्कुलिङ, लाइफ एक्सपेक्टेन्सी एट एज 1, रियल GDP पर क्यापिटा र एडल्ट लिट्रेसी रेट छ। यसको करेक्ट एन्सर छ अप्सन नम्बर B लाइफ एक्सपेक्टेन्सी एट एज 1, किनकि लाइफ एक्सपेक्टेन्सी एट एज 1 भनेको चाहिँ HDI को नभएर चाहिँ PQLI को कम्पोनेन्ट हो है। PQLI चाहिँ लाइफ एक्सपेक्टेन्सी एट एज 1 इन्क्लुड गरेको हुन्छ भने HDI ले चाहिँ लाइफ एक्सपेक्टेन्सी एट बर्थ इन्क्लुड गरेको हुन्छ र एट बर्थ र एट एज 1 मा नझुकिनु होला, HDI ले एट बर्थ। त्यसैले यसमा चाहिँ कुन इन्क्लुड हुँदैन त HDI मा भनेर क्वेसन गरेको छ, यो अप्सन नम्बर B चाहिँ इन्क्लुड हुँदैन, त्यसैले B चाहिँ करेक्ट एन्सर भयो। र क्वेसन नम्बर 3 मा छ ह्युमन डेभलपमेन्ट इन्डेक्सको भ्यालु कतिदेखि कतिसम्म रेन्ज हुन्छ भनेर सोधेको छ। एउटा चाहिँ -1 देखि +1 दिएको छ, एउटा चाहिँ 0 देखि 1 दिएको छ र 0 देखि 3 दिएको छ, अर्को भनेको चाहिँ 1 देखि 3 दिएको छ। मैले अगाडि थ्योरी क्लासमा चाहिँ 0 देखि +1 भनेको थिएँ, यहाँ चाहिँ 0 देखि 1 मात्रै लेख्यो भनेर चाहिँ नझुकिनु होला, +1 भन्नु र सिम्पली 1 भन्नुको एउटै हो। त्यसैले अप्सन B 0 to 1 चाहिँ करेक्ट एन्सर हुन्छ यसको। र यो फर्स्ट अप्सनमा भएको -1 देखि +1 किसको भ्यालु हो त भन्दा चाहिँ यो कोरिलेसन कोफिसिएन्टको भ्यालु है, यो पनि आउन सक्छ। -1 देखि +1 भ्यालु किसको हो भनेर पनि आउन सक्छ, अथवा कोरिलेसन कोफिसिएन्टको भ्यालु कति हो भनेर पनि आउन सक्छ, त्यसको चाहिँ नझुकिनु होला, -1 to +1। र अर्को प्रोबेबिलिटीको भ्यालु पनि हामीले 0 आइदर 0 or 1 भन्छौँ, त्यो 0 to 1 चाहिँ प्रोबेबिलिटीको पनि भ्यालु हुन सक्छ है। र यहाँ चाहिँ क्वेसनमा HDI को भ्यालु सोधेको है, HDI को भ्यालु चाहिँ 0 to 1। र क्वेसन नम्बर 4 मा छ विच अफ द फलोइङ इज अ मोर्टालिटी इन्डिकेटर है। इन्डिकेटर अफ हेल्थ पनि हामीले पढिसक्यौँ, त्यसमा चाहिँ मोर्टालिटी इन्डिकेटर के हुन्, मोर्बिडिटी इन्डिकेटर के हुन् भनेर मैले लिस्ट तयार पारेर प्रेजेन्ट गरेकी थिएँ र यहाँ चाहिँ मैले रेड कलरले हाइलाइट पनि गरेको छु एन्सर, त्यसैले क्वेसन हेर्दा बित्तिकै एन्सर त थाहा पाइसक्नु भयो होला। त्यही पनि लाइफ एक्सपेक्टेन्सीलाई हामीले के इन्डिकेटर भनेका थियौँ रे, पोजिटिभ मोर्टालिटी इन्डिकेटर भनेर लाइफ एक्सपेक्टेन्सीलाई चिन्छौँ भनेर भनेका थियौँ। र यो नोटिफिकेसन रेट भनेको चाहिँ मोर्बिडिटी इन्डिकेटर हो। यो डेली भनेको चाहिँ यसले चाहिँ डिजाबिलिटी रेटलाई जनाउँछ र बेड
टर्नओभर रेसियोले चाहिँ हेल्थ केयर युटिलाइजेसन रेटलाई जनाउँछ। र हाम्रो यो क्वेसन नम्बर 4 को करेक्ट एन्सर हुन्छ अप्सन ए लाइफ एक्सपेक्टेन्सी। र अर्को छ क्वेसन नम्बर 5 मा मोडिफाइड कुपोसोमी स्केल इन्क्लुड अल क्राइटेरिया फर सोसियो इकोनोमिक स्टाटस एक्सेप्ट भनेर सोधेको छ। यो क्वेसन चाहिँ थ्योरीमा आएको थिएन, यो मोडिफाइड कुपोसोमी स्केल भनेर, त्यसैले नयाँ हुनसक्छ। त्यसैले मैले फर्स्टमा चाहिँ यो भने के हो त भनेर एक्सप्लेन गरिदिन्छु है त। मोडिफाइड कुपोसोमी स्केल भनेको चाहिँ एउटा अर्बन फ्यामिलीहरूको लागि सोसियो इकोनोमिक स्टाटस मेजर गर्ने स्केल हो। यसले चाहिँ मेनली 3वटा कम्पोनेन्टहरू इन्क्लुड गरेको हुन्छ। एउटा भनेको चाहिँ इन्कम पर क्यापिटा पर मन्थ, अर्को चाहिँ एजुकेसन अफ हेड अफ फ्यामिली, र अर्को छ अकुपेसन अफ हेड अफ फ्यामिली। यो 3वटा कम्पोनेन्टहरू चाहिँ मोडिफाइड कुपोसोमी स्केलले इन्क्लुड गरेको हुन्छ, र बाँकी रह्यो इन्कम अफ हेड भनेर यो चाहिँ इन्क्लुड गरेको हुँदैन। त्यसैले यसको करेक्ट एन्सर पनि अप्सन नम्बर डी इन्कम अफ हेड हुन्छ। र अब हामी क्वेसन नम्बर 6 मा लागौँ। यो क्वेसन नम्बर 6 पनि हामीले थ्योरीमा डिस्कस गरिसकेका छौँ। एक्सपेक्टेसन अफ लाइफ फ्री अफ डिजाबिलिटी इज नोन एज भनेर सोधेको छ। यो चाहिँ स्याम्पल क्वेसनमा पनि त्यहाँ आएको थियो। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर सी सुलिभेन्स इन्डेक्स। सुलिभेन्स इन्डेक्सलाई चाहिँ हामीले थ्योरी क्लासमा पनि मजाले नै पढेका थियौँ कि यो भनेको चाहिँ लाइफ एक्सपेक्टेन्सी माइनस ड्युरेसन अफ डिजाबिलिटी हो। त्यसैले डिजाबिलिटी फ्री लाइफ एक्सपेक्टेन्सी भनेको के हो भनेर सोध्यो भने चाहिँ हामीले सुलिभेन्स इन्डेक्स भन्न सक्नुपर्छ। र यो सुलिभेन्स इन्डेक्सलाई चाहिँ वान अफ द मोस्ट एडभान्स इन्डिकेटर करेन्टली एभाइलेबल भनेर पनि चिनिने गरिन्छ। क्वेसन नम्बर 7 मा सोधेको छ विच इज द बेस्ट इन्डेक्स अफ फर बर्डन अफ डिजिज भनेर 4वटा अप्सन छ। एउटा केस फ्याटालिटी रेट, अर्को छ डिजाबिलिटी एडजस्टेड लाइफ इयर, अर्को छ डिपेन्डेन्सी रेसियो, र अर्को छ मोर्बिडिटी डाटा। यसको करेक्ट एन्सर हो डिजाबिलिटी एडजस्टेड लाइफ इयर। डिजाबिलिटी एडजस्टेड लाइफ इयरले चाहिँ बर्डन अफ डिजिजलाई मेजर गर्छ, र यो चाहिँ बेस्ट इन्डेक्स हो बर्डन अफ डिजिज मेजर गर्ने। र केस फ्याटालिटी रेटलाई केसलाई मेजर गर्छ त एकचोटि सम्झिनुहोस् त। केस फ्याटालिटी रेटले चाहिँ कुनै पनि अर्गानिजमको भाइरोलेन्स अथवा किलिङ पावर अफ डिजिजलाई चाहिँ सिएफआरले मेजर गर्छ। र डिपेन्डेन्सी रेसियोले चाहिँ केसलाई मेजर गर्छ भने चाहिँ निड फर सोसाइटी टु प्रोभाइड फर इट्स यङ्गर एन्ड ओल्डर भन्ने कुरालाई चाहिँ डिपेन्डेन्सी रेसियोले मेजर गर्छ भने मोर्बिडिटी डेटाले चाहिँ एनी डिपार्चर फ्रम हेल्थको कुरालाई चाहिँ मोर्बिडिटीले मेजर गर्छ, मोर्बिडिटी डेटाले। यसको करेक्ट क्वेसन नम्बर 7 को करेक्ट एन्सर हुन्छ डिजाबिलिटी एडजस्टेड लाइफ इयर। बर्डन अफ डिजिज चाहिँ बेस्ट इन्डेक्स बाई डिजाबिलिटी एडजस्टेड लाइफ इयर्स। अब छ क्वेसन नम्बर 8 मा विच अफ द फलोइङ इज नट अ सोसियो इकोनोमिक इन्डिकेटर। होइन, हामीले सोसियो इकोनोमिक इन्डिकेटरमा चाहिँ ही फ्ल्याग्ड भन्ने निमोनिक्स लगाएर पढेका थियौँ। ही फ्ल्याग्डमा चाहिँ एचबाट हाउसिङ, एफबाट फ्यामिली साइज, एलबाट लिट्रेसी रेट, एबाट एभाइबिलिटी पर क्यापिटा क्यालोरी, अनि त्यसपछि 2टा जी आएको थियो। एउटा जीबाट जिएनपी पर क्यापिटा, अर्कोबाट ग्रोथ रेट, अनि अर्कोबाट चाहिँ ईबाट चाहिँ इम्प्लोइमेन्ट, तर यसको चाहिँ अनइम्प्लोइमेन्ट हो भनेर मैले भनेको थिएँ। र डीबाट चाहिँ डिपेन्डेन्सी रेसियो। यी सब कुराहरू चाहिँ सोसियो इकोनोमिक इन्डिकेटरमा आउँछन्। र माथिको अप्सन 3वटा अप्सनमा हेर्न सक्नुहुन्छ। लिट्रेसी रेट आएको छ, फ्यामिली साइज आएको छ, हाउसिङ पनि आएको छ, तर लाइफ एक्सपेक्टेन्सी एट बर्थ चाहिँ सोसियो इकोनोमिक इन्डिकेटरमा पर्दैन। त्यसैले यसको करेक्ट एन्सर चाहिँ लाइफ एक्सपेक्टेन्सी एट बर्थ हुन्छ। र क्वेसन नम्बर 9 मा छ most universally accepted indicator of health status of whole population and their socio-economic condition among the following is,
MMR भनेको म्याटर्नल मोर्टालिटी रेसियो, IMR भनेको इन्फेन्ट मोर्टालिटी रेट, लाइफ एक्सपेक्टेन्सी भनेको लाइफ एक्सपेक्टेन्सी नै भइहाल्यो, डिजिज नोटिफिकेसन रेट भनेर 4वटा अप्सन दिएको छ र यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर बी इन्फेन्ट मोर्टालिटी रेट हुन्छ। र इन्फेन्ट मोर्टालिटी रेटलाई चाहिँ हामीले चाहिँ मोस्ट सेन्सिटिभ इन्डिकेटर अफ अभाइलेबिलिटी, युटिलाइजेसन एन्ड इफेक्टिभनेस अफ हेल्थ केयर, पर्टिकुलरली पेरिनेटल केयर भनेर पनि हामीले यसलाई बुझ्छौँ र मोस्ट युनिभर्सली एक्सेप्टेड इन्डिकेटर फर हेल्थ स्टाटस अफ होल पपुलेसन भनेर सोध्यो भने चाहिँ IMR हुन्छ, यो पनि हुन्छ र सेन्सिटिभ इन्डिकेटर अफ अभाइलेबिलिटी, युटिलाइजेसन एन्ड इफेक्टिभनेस अफ हेल्थ केयर पनि IMR नै हुन्छ है, सम्झिनु होला। र फेरि पनि सुलिभेन इन्डेक्सबाटै क्वेसन छ है। सुलिभेन इन्डेक्स इन्डिकेट भनेर सोधेको छ। यो क्वेसन त धेरै पटक आइसक्यो, थ्योरीमा पनि MCQमा पनि अगाडि आइसक्यो, कन्ठे भइसक्यो होला। एउटा चाहिँ लाइफ फ्री अफ डिजाबिलिटी अप्सन एमा, अप्सन बीमा हुक होम एग पर ग्राम अफ स्टोल, अप्सन सीमा स्ट्यान्डर्ड अफ लिभिङ, अप्सन डी र अप्सन डीमा प्रेग्नेन्सी रेट पर SWI भनेर सोधेको छ भनेको छ र यसको करेक्ट एन्सर हुन्छ लाइफ फ्री अफ डिजाबिलिटी। क्वेसन नम्बर 10 को करेक्ट एन्सर हुन्छ अप्सन ए लाइफ फ्री अफ डिजाबिलिटी। र अर्को सोधेको छ यहाँ भनेको छ हुकवम एग पर ग्राम अफ स्टोल, यसले केलाई रिप्रेजेन्ट गर्छ त भन्दा यो भनेको चाहिँ च्यान्डलर इन्डेक्स हो है। फ्रेन्ड्स हेर्नु भएको छ भने फ्रेन्ड्सको च्यान्डलर भनेर सम्झिनु होला। हुकवम एग पर ग्राम अफ स्टुल भनेको चाहिँ च्यान्डलर इन्डेक्स। अर्को छ स्ट्यान्डर्ड अफ लिभिङ, स्ट्यान्डर्ड अफ लिभिङको अगाडि पनि एउटा क्वेसन आइसक्यो, यसले 3वटा कम्पोनेन्ट इन्क्लुड गर्छ, इन्कम र अकुपेसन एउटा भयो, स्ट्यान्डर्ड अफ हाउजिङ, स्यानिटेसन एन्ड न्युट्रिसन अर्को भयो, अर्को चाहिँ लेभल अफ प्रोभिजन अफ हेल्थ, एजुकेसनल, रिक्रिएसनल एन्ड अदर सर्भिस चाहिँ अर्को कम्पोनेन्ट भयो। र प्रेग्नेन्सी रेट पर SWI भनेको चाहिँ यसले चाहिँ कन्ट्रासेप्टिभ फेल्युर रेटलाई मेजर गर्छ र यसलाई चाहिँ पर्ल इन्डेक्स पनि भनेर चिनिन्छ। र क्वेसन नम्बर 11 मा छ भाइरुलेन्स अफ अ डिजिज इज इन्डिकेट बाई भनेर 4वटा अप्सन दिएको छ। प्रोपोर्सनल मोर्टालिटी रेट, स्पेसिफिक मोर्टालिटी रेट, केस फ्याटालिटी रेट, अमाउन्ट अफ GDP स्पेन्ट अन कन्ट्रोल अफ डिजिज। यसको करेक्ट एन्सर हो केस फ्याटालिटी रेट भनेको चाहिँ भाइरुलेन्स अफ डिजिज भनेको चाहिँ केस फ्याटालिटी रेट हो। त्यसैले करेक्ट एन्सर भयो अप्सन नम्बर सी केस फ्याटालिटी रेट। र हामीले केस फ्याटालिटी रेटको थ्योरी क्लासमा पनि पढिसक्यौँ, म फेरि एकचोटि भनिदिन्छु। केस फ्याटालिटी रेटले चाहिँ किलिङ पावर अफ डिजिज अथवा भाइरुलेन्स अफ डिजिजलाई इन्डिकेट गर्छ र यसको फर्मुला भनेको टोटल नम्बर अफ डेथ ड्यू टु डिजिज डिभाइड बाई टोटल नम्बर अफ केस ड्यू टु डिजिज इन्टु 100, डेथ अपन केस इन्टु 100 है। यो चाहिँ कम्प्लिमेन्ट अफ सर्भाइभल रेट हो, त्यसैले CFR-लाई चाहिँ 1 - सर्भाइभल रेट पनि भनिने गरिन्छ। यसको लिमिटेसन चाहिँ क्रोनिक डिजिजहरूकोमा हुन्छ र यसमा चाहिँ टाइम स्पेसिफाइड भएको हुँदैन। यसको अर्को लिमिटेसनको बारेमा पनि हामीले थ्योरीमा डिस्कस गरिसक्यौँ। र अर्को छ क्वेसन नम्बर 12 मा चाहिँ फर अप्टिमम युटिलाइजेसन अफ हेल्थ सर्भिस इन अ हस्पिटल बेड टर्नओभर इन्टरभल सुड अलवेज बी भनेर भनेको छ। अप्सन एमा स्लाइटली पोजिटिभ छ, अप्सन बीमा लार्जली पोजिटिभ छ, अप्सन सीमा स्लाइटली नेगेटिभ छ र अप्सन डीमा चाहिँ लार्जली नेगेटिभ छ। यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर ए स्लाइटली पोजिटिभ हुन्छ। स्लाइटली पोजिटिभ भ्यालुले चाहिँ इन्डिकेट अप्टिमम युटिलाइजेसन अफ सर्भिस इन्डिकेट गर्छ है। यो क्वेसनले मागे अनुसार सोधे अनुसार चाहिँ स्लाइटली पोजिटिभ यसको करेक्ट एन्सर भयो। अब यो नेगेटिभ भ्यालुले के इन्डिकेट गर्छ भने चाहिँ नेगेटिभ भ्यालुले चाहिँ 100% अकुपेन्सी अथवा स्क्यार्सिटी अफ बेड भन्ने कुराहरू अथवा ओभर युटिलाइजेसन अफ सर्भिस भन्ने कुरालाई चाहिँ नेगेटिभ भ्यालुले इन्डिकेट गर्छ। पोजिटिभ भ्यालु भयो भने चाहिँ भ्याकेन्ट सिट होइन अन्डर युटिलाइजेसन अफ सर्भिस भन्ने कुरालाई इन्डिकेट गर्छ र स्लाइटली पोजिटिभ भयो भने मात्रै अप्टिमम युटिलाइजेसन हुन्छ
र क्वेसन नम्बर 13 मा छ साइलेन्ट एपिडेमिक अफ द सेन्चुरी भनेर केसलाई चिनिन्छ भनेको छ। फर्स्ट अप्सनमा कोरोनरी आर्टरी डिजिज, सेकेन्ड अप्सनमा क्रोनिक लिभर डिजिज, थर्ड अप्सनमा क्रोनिक अब्स्ट्रक्टिभ लङ डिजिज र फोर्थ अप्सनमा अल्जाइमर डिजिज भनेको छ। यसको करेक्ट एन्सर हुन्छ साइलेन्ट एपिडेमिक अफ सेन्चुरी भनेर हामीले अल्जाइमर डिजिज अप्सन डी लाई चिनिने गरिन्छ। र कोरोनरी हार्ट डिजिज भनेर चाहिँ मोडर्न एपिडेमिकलाई चिनिन्छ, यो थप जानकारीको लागि। र अर्को कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट डिस्कभरी अफ 20th सेन्चुरी भनेर चाहिँ हामीले ओआरएस जुन चाहिँ ओरल रिहाइड्रेसन सोल्युसन हुन्छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट डिस्कभरी अफ 20th सेन्चुरी हो। र त्यसै गरी छ क्वेसन नम्बर 14 मा which of the following does not represent the submerged portion of the iceberg भनेर भनेको छ है। हामीले चाहिँ यो आइसबर्ग फेनोमेनन अफ डिजिज पनि पढिसक्यौँ। सबमर्ज पोर्सनले चाहिँ कुनलाई रिप्रेजेन्ट गर्दैन त भनेर भनेको छ। डायग्नोस केस अन्डर ट्रिटमेन्टलाई रिप्रेजेन्ट गर्दैन कि अनडायग्नोस केसलाई, प्री सिम्टोमेटिक केस, क्यारियर, सब क्लिनिकल केस। यो तलको तीनवटा भन्नु एउटै कुरा हो र अप्सन ए लाई रिप्रेजेन्ट गर्दैन किनकि डायग्नोस केस अन्डर ट्रिटमेन्ट भनेको चाहिँ माथि देखिएका केस हुन्, त्यसले चाहिँ टिप आइसको टिप पोर्सनले रिप्रेजेन्ट गर्छ भने चाहिँ डुबेको आइस पोर्सन अथवा समुद्रमा लुकेको पानीमुनि लुकेको आइसले चाहिँ ल्याटेन्ट, इनअप्यारेन्ट, प्रिसिम्टोमेटिक, अनडायग्नोस केस, क्यारियर जस्ता कुराहरूलाई रिप्रेजेन्ट गर्छ। र यो आइसबर्ग फेनोमेनमा अर्को कुरा जुन चाहिँ पानी सराउन्डिङ भएको हुन्छ आइसबर्गमा होइन, वाटर सराउन्डिङ आइसबर्गले चाहिँ हेल्दी पपुलेसनलाई रिप्रेजेन्ट गर्ने गर्छ। र आइसबर्ग फेनोमेनन नदेखाउने रोगहरूको बारेमा पनि मैले भनेको थिएँ। ऱ्याबिज, टिटानस, मिजल्स र रुबेलाले आइसबर्ग फेनोमेनन देखाउँदैनन्। र हामीले स्क्रिनिङ कुन पोर्सनको लागि गरिन्छ भनेर पनि पढेको थियौँ। स्क्रिनिङ चाहिँ हिडन पोर्सनको लागि हामीले गरिन्छ र इपिडेमोलोजिस्टहरू चाहिँ मोस्ट कन्सर्न हुने हिडन पोर्सनको लागि र क्लिनिसियनहरू कन्सर्न हुने टिप अफ आइसबर्गको लागि भनेर यो आइसबर्ग फेनोमेननमा पढेको थियौँ। र यो क्वेसनको लागि करेक्ट एन्सर चाहिँ अप्सन नम्बर ए, डायग्नोस केस अन्डर ट्रिटमेन्ट। र क्वेसन नम्बर 15 मा छ मेजर इन्भल्भ इन सेन्टिनल सर्भिलेन्स इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट भनेर सोधेको छ। हामीले सेन्टिनल सर्भिलेन्स के हो भनेर पढेको थियौँ। सेन्टिनल सर्भिलेन्स भनेको चाहिँ मिसिङ केस आइडेन्टिफाइड गर्छ सेन्टिनल केसले भनेर पढेको थियौँ। अथवा सेन्टिनल केसले अर्को के गर्छ अरे आइडेन्टिफाइङ मिसिङ केस एन्ड सप्लिमेन्टिङ नोटिफाइड केस भनेर पढेको थियौँ है। ल यहाँ हेरौँ कुन मिल्दैन। आइडेन्टिफाइङ मिसिङ केस इन नोटिफिकेसन अफ डिजिज, आइडेन्टिफाइङ न्यू केस अफ इन्फेक्सन, आइडेन्टिफाइङ ओल्ड एन्ड न्यू केस, आइडेन्टिफाइङ केस फ्री अफ डिजाबिलिटी है। अरू सबै मिल्यो, लास्टको थर्ड अप्सन चाहिँ मिलेन, त्यसैले आइडेन्टिफाई केस फ्री अफ डिजाबिलिटी चाहिँ सेन्टिनल सर्भिलेन्सले इन्क्लुड गर्दैन। त्यसै गरी छ क्वेसन नम्बर 16 मा all of the following statement about eradication program are true except भनेर भनेको छ। अप्सन ए मा there is complete interruption of disease transmission in the entire area of the community हैन, यो ट्रू भयो। अर्को छ eradication program is over once the disease has been certified as having been eradicated, यो पनि ट्रू भयो। अर्को छ केस फाइन्डिङ इज अफ सेकेन्डरी इम्पोर्टेन्स, यो चाहिँ फल्स भयो किनभने इराडिकेसनमा केस फाइन्डिङ इज अफ प्राइमरी इम्पोर्टेन्स हुन्छ है। र अप्सन डी मा छ द अब्जेक्टिभ इज टु एलिमिनेट द डिजिज टु द एक्सटेन्ट द्याट नो न्यू केस अकर इन द फ्युचर, यो पनि ट्रू भयो। र यसमा नमिल्दो चाहिँ कुन छ भनेर सोधेको छ इराडिकेसन प्रोग्राममा, कुन चाहिँ मिल्दैन भनेर सोधेको छ। अप्सन नम्बर सी केस फाइन्डिङ इज अफ सेकेन्डरी इम्पोर्टेन्स मिल्दैन। किन मिल्दैन त भन्दा चाहिँ सेकेन्डरीको ठाउँमा प्राइमरी इम्पोर्टेन्स हुनु पर्थ्यो। र क्वेसन नम्बर 17 मा छ continuous scrutiny of a factor that determines the occurrence and distribution of disease and other condition of ill health in a defined population is option A monitoring, option B surveillance, option C
डिजिज कन्ट्रोल अप्सन डी सिस्टम एनालाइसिस भनेर भनेको छ। यसको करेक्ट एन्सर हुन्छ अप्सन बी सर्भिलेन्स। किनभने मोनिटरिङ भनेको पनि कन्टिन्युस प्रोसेस त हो, तर मोनिटरिङले के गर्छ भन्दा चाहिँ हामीले कन्टिन्युसली काम गरिरहँदाखेरि, हामीले रुटिनली काम गरिराख्दाखेरि हाम्रो नर्मल काममा केही डेभिएसन आएको छ कि, केही चेन्ज आएको छ कि, यदि त्यस्तो चेन्ज आएको छ भने त्यस्तो चेन्जलाई सुधार्ने काम चाहिँ मोनिटरिङले गर्छ। र सर्भिलेन्स भनेको कन्टिन्युस स्क्रुनिटी अफ अ फ्याक्टर भयो। डिजिज कन्ट्रोल भनेको कुनै पनि डिजिजलाई चाहिँ लो लेभलमा ल्याउने काम गरियो भने चाहिँ त्यसलाई चाहिँ डिजिज कन्ट्रोल भनिन्छ। र क्वेसन नम्बर 18 मा छ, all of the following represent specific protection mode of disease prevention except भनेर भनेको छ। अप्सन ए मा छ केमोप्रोफाइलेक्सिस फर मेनिङ्गोकोकल मेनिन्जाइटिस, यो मिल्यो। अर्को छ पर्सनल हाइजिन एन्ड इन्भाइरोमेन्टल सेनिटेसन, यो मिलेन। र अर्को छ युज अफ कन्डम, यो पनि मिल्यो। र अर्को डी नम्बरमा छ आयोडाइजेसन अफ साल्ट, यो पनि मिल्यो है। यो पर्सनल हाइजिन एन्ड इन्भाइरोमेन्टल सेनिटेसन किन मिलेन त भन्दा चाहिँ पर्सनल हाइजिन र इन्भाइरोमेन्टल सेनिटेसन प्राइमरी प्रिभेन्सन त हो, तर स्पेसिफिक प्रोटेक्सन होइन। यो चाहिँ प्राइमरी प्रिभेन्सनको हेल्थ प्रमोसन मोड अफ इन्टरभेन्सन अन्तर्गत पर्छ। त्यसैले चाहिँ स्पेसिफिक प्रोटेक्सनमा यो तीनवटा अप्सन चाहिँ मिल्यो, यो चाहिँ मिलेन। क्वेसन नम्बर 19 मा अब 19 मा सोधेको छ सेकेन्डरी लेभल अफ प्रिभेन्सन इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट भनेर सोधेछ है। सेकेन्डरी लेभलमा हेल्थ स्क्रिनिङ अफ डायबिटिज मेलाइटस मिल्यो होइन। स्क्रिनिङ भन्दा बित्तिकै सेकेन्डरी लेभल अफ प्रिभेन्सन भइहाल्यो। अर्को चाहिँ केस फाइन्डिङ फर फाल्सिप्यारम मलेरिया भनेछ। सेकेन्डरी लेभल अफ प्रिभेन्सनमा गर्ने भनेको अर्ली डायग्नोसिस र ट्रिटमेन्ट हो, त्यसैले केस फाइन्डिङ पनि मिल्यो। अर्को चाहिँ कन्ट्याक्ट ट्रेसिङ फर एसटिआई, यो पनि मिल्यो होइन। तर यो रिकन्स्ट्रक्टिभ सर्जरी इन लेप्रोसी अप्सन नम्बर 19 को चाहिँ मिलेन। किनभने चाहिँ रिकन्स्ट्रक्सन सर्जरी इन लेप्रोसी भनेको चाहिँ टर्सरी लेभल अफ प्रिभेन्सन हो। त्यसैले अप्सन डी चाहिँ करेक्ट एन्सर हुन्छ। र 20 नम्बरमा छ इन अ पपुलेसन टु प्रिभेन्ट कोरोनरी आर्टरी डिजिज चेन्जिङ हार्मफुल लाइफस्टाइल बाई एजुकेटिङ इज रिफर्ड टु एज हाई रिस्क स्ट्राटेजी, प्राइमरी प्रिभेन्सन, सेकेन्डरी र टर्सरी। र हामीले एकचोटि क्वेसन राम्रोसँग बुझौँ है। इन अ पपुलेसन टु प्रिभेन्ट कोरोनरी आर्टरी डिजिज भनेछ भनेपछि रिस्क छ त्यहाँ, तर डिजिज अझै आएको छैन। कोरोनरी आर्टरी डिजिजलाई प्रिभेन्ट गर्ने भनेको छ भनेपछि डिजिज अझै आएको छैन, रिस्क छ भनेपछि के भयो त भन्दा यसको सही एन्सर भयो प्राइमरी प्रिभेन्सन, अप्सन नम्बर बी। र अब नेक्स्ट 21 मा छ in an area with fluoride rich water the defluoridation of water is which level of prevention, primary, secondary, tertiary र primordial भनेर चारवटा अप्सन दिएको छ है। यसमा पनि त्यही अघिको जस्तै प्याटर्नमा क्वेसन सोधेछ। रिस्क फ्याक्टर छ होइन, फ्लोराइड रिच वाटर छ भनेपछि त्यहाँ रिस्क फ्याक्टर छ, तर अझसम्म डिजिज अझैसम्म आएको छैन होइन। कसैलाई फ्लोरोसिस भएको छैन, तर फ्लोराइड रिच वाटर छ। यसलाई डिफ्लोरिडेसन गर्न कुन लेभल अफ प्रिभेन्सन हो भनेछ। यदि रिस्क फ्याक्टर छ, रिस्क फ्याक्टरलाई हटाउनलाई के काम गर्दैछौँ भनेर सोधेको छ, त्यसको लागि चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ प्राइमरी प्रिभेन्सन। किनभने प्राइमरी प्रिभेन्सनमा डिजिज आएको हुँदैन, ओन्ली रिस्क फ्याक्टर आएको हुन्छ है। प्राइमोडियलमा चाहिँ रिस्क फ्याक्टर पनि हुँदैन। र टर्सरीमा चाहिँ डिजिज हुन्छ, त्यसलाई फर्दर एक्सटेन्ड हुन नदिनको लागि हामीले प्रिभेन्ट गरिन्छ भने टर्सरी। सेकेन्डरीमा डिजिजलाई अर्ली डायग्नोसिस र ट्रिटमेन्ट गर्ने काम गरिन्छ। यसको सही एन्सर भयो प्राइमरी प्रिभेन्सन। र 22 मा पनि लेभल अफ प्रिभेन्सनबाटै क्वेसन रहेछ। विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ डिसेबिलिटी लिमिटेसन इन पोलियोमाइलिटिस भनेर भनेको छ होइन।
अप्सन ए मा छ रिड्युसिङ अकरेन्स अफ पोलियो बाई इम्युनाइजेसन भन्ने छ। अर्को चाहिँ अरेन्जिङ फर स्कुल अफ चाइल्ड सफरिङ फ्रम पिआरपिपी रेस्टिङ एफेक्ट लिम्स इन न्युट्रल पोजिसन। अप्सन डीमा छ प्रोभाइडिङ क्यालिपर्स फर वाकिङ भनेर होइन 22मा 4वटा अप्सन दिएको छ। र फर्स्ट अप्सनले केलाई इन्डिकेट गर्छ त रिड्युसिङ अकरेन्स अफ पोलियो बाई इम्युनाइजेसन गऱ्यौँ भन्ने बित्तिकै हामीले सम्झिनु पर्यो हामीले प्राइमेरी लेभल अफ प्रिभेन्सन गऱ्यौँ। प्राइमेरी लेभलमा पनि कुन भयो त यो स्पेसिफिक प्रोटेक्सनमा पर्यो होइन, यो मिलेन। र अर्को छ एरेन्जिङ फर स्कुल अफ चाइल्ड सफरिङ फ्रम पिआरपिपी भनिसकेपछि यो चाहिँ रिहेबिलिटेसनतिर गयो, त्यसैले यो डिजाबिलिटी लिमिटेसनमा परेन। र अप्सन डीमा छ प्रोभाइडिङ क्यालिपर फर वाकिङ भनेर भनेको छ, यो पनि रिहेबिलिटेसनमै पर्यो। र हामीलाई यहाँ क्वेसनमा चाहिँ डिजाबिलिटी लिमिटेसनको सोधेको छ, तर त्यसैले डिजाबिलिटी लिमिटेसनमा रेस्टिङ एफेक्ट्स लिम्स इन न्युट्रल पोजिसन भन्ने अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर भयो। र 23 नम्बरमा विच अफ द फलोइङ इज प्राइमोडियल प्रिभेन्सन भनेर सोधेको छ है। अप्सन एमा छ एक्सन टेकन प्रायर टु द अनसेट अफ डिजिज, प्रिभेन्सन अफ इमर्जेन्स अफ डेभलपमेन्ट अफ रिस्क फ्याक्टर। अप्सन सीमा छ एक्सन टेकन टु रिमुभ द पोसिबिलिटी द्याट अ डिजिज विल इभर अकर। र अप्सन डीमा छ एक्सन द्याट हाल्ट्स द प्रोग्रेस अफ डिजिज भनेर अप्सन डीमा छ। र यसको करेक्ट एन्सर हुन्छ प्रिभेन्सन अफ इमर्जेन्स अफ डेभलपमेन्ट अफ रिस्क फ्याक्टर होइन। प्राइमेरी लेभलमा हामीले के गर्छौँ भन्दा प्राइमेरी लेभलमा एक्सन टेकन प्रायर टु द अनसेट अफ डिजिज भयो। र सेकेन्डरी लेभलमा चाहिँ के गर्छौँ भन्दा चाहिँ एक्सन विच हाल्ट्स द प्रोग्रेस अफ अ डिजिज भन्ने कुरा चाहिँ सेकेन्डरीमा पर्यो होइन। र हामीलाई यहाँ क्वेसनमा चाहिँ प्राइमोडियलमा के गर्छस् भनेर सोधेछ। प्राइमोडियलमा हामीले चाहिँ प्रिभेन्सन अफ इमर्जेन्स अफ डेभलपमेन्ट अफ रिस्क फ्याक्टर अप्सन नम्बर बी गर्छौँ। सरी यता लेख्छु। त्यसैले अब हामी गयौँ क्वेसन नम्बर 24मा। डिजाबिलिटी लिमिटेसन इज मोड अफ इन्टरभेन्सन फर, यो त एकदमै सजिलो भयो। प्राइमेरी हो कि प्राइमोडियल हो कि सेकेन्डरी हो कि टर्सरी भनेर सोधा छ। डिजाबिलिटी लिमिटेसन किसको भयो? टर्सरी प्रिभेन्सनको भयो। प्राइमेरीमा हामीले के गर्छौँ? प्राइमेरीमा हामीले हेल्थ प्रमोसन र स्पेसिफिक प्रोटेक्सन गर्छौँ। सेकेन्डरीमा हामीले के गर्छौँ? सेकेन्डरीमा हामीले अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट गर्छौँ। र टर्सरीमा हामीले के गर्छौँ? डिजाबिलिटी लिमिटेसन र रिहेबिलिटेसन गर्छौँ। यो माथि यतिकै आएछ है। अब 26 नम्बरमा के सोधेको छ भने विच अफ द फलोइङ इज मोस्ट लोजिकल सिक्वेन्स भनेर सोधेको छ। यो क्वेसन पनि मैले लोकसेवामा देखेँ जस्तो लाग्छ। अप्सन एमा छ फर्स्टमा इम्पेयरमेन्ट डिजिज डिजाबिलिटी र ह्यान्डिक्याप। सेकेन्डमा छ डिजाबिलिटी इम्पेयरमेन्ट डिजिज इम्पेयरमेन्ट डिजाबिलिटी ह्यान्डिक्याप। थर्डमा छ डिजिज इम्पेयरमेन्ट ह्यान्डिक्याप डिजाबिलिटी। र फोर्थमा छ डिजिज ह्यान्डिक्याप इम्पेयरमेन्ट डिजाबिलिटी। र यो सिक्वेन्स जान्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्छ कि के भनेको के हो भनेर। डिजिज भनेको चाहिँ कुनै पनि एबनर्मल कन्डिसन शरीरमा आयो भने त्यसलाई डिजिज भनिन्छ। इम्पेयरमेन्ट भनेको चाहिँ कुनै हाम्रो फिजियोलोजिकल पार्टहरू लस भयो होइन, एनाटोमिकल र फङ्सनल एबनर्मालिटी भयो भने इम्पेयरमेन्ट भनिन्छ। डिजाबिलिटी भनेको चाहिँ कुनै पनि काम रेस्ट्रिक्सन भयो होइन, कुनै पनि काममा बाधा पुग्यो भने चाहिँ त्यसलाई हामीले चाहिँ डिजाबिलिटी भनिन्छ। र ह्यान्डिक्याप भनेको चाहिँ साइकोसोसियल डिसएडभान्टेजलाई चाहिँ हामीले ह्यान्डिक्याप भनिन्छ। मैले एउटा इक्जाम्पल दिएँ, यदि कसैको एक्सिडेन्ट भयो भनेपछि त्यसलाई डिजिज भनिन्छ होइन। एक्सिडेन्ट भएर उसको खुट्टा हरायो, खुट्टा भाँचियो भने चाहिँ उसलाई इम्पेयरमेन्ट भनिन्छ। र खुट्टा भाँचिएकै कारण ऊ हिँड्न सकेन भने ऊ डिजेबल भयो। ऊ हिँड्नै नसक्ने भएको कारण उसले आफूले काम पाउन सकेन, अनइम्प्लोइमेन्ट भयो भने ऊ ह्यान्डिक्याप भयो। त्यसैले अप्सन नम्बर बी चाहिँ
करेक्ट सिक्वेन्स छ। फर्स्टमा डिजिज हुन्छ, त्यसपछि इम्पेयरमेन्ट हुन्छ, अनि डिजेबिलिटी हुन्छ र ह्यान्डिक्याप हुन्छ। र यो अप्सन सिक्वेन्स घोक्नुभन्दा पहिला चाहिँ हजुरहरूले बुझ्नु होला कि के भनेको के हो भनेर। त्यो बुझिसकेपछि चाहिँ आफै याद आउँछ है। एक्सिडेन्ट भने कसैको एक्सिडेन्ट भयो, उसलाई डिजिज लाग्यो, उसको खुट्टा भाँच्यो, ऊ इम्पेयर भयो, त्यसपछि ऊ हिँड्न सकेन, ऊ डिजेबल भयो, उसले काम पाएन, ऊ ह्यान्डिक्याप भयो। र 27मा छ आइसबर्ग फेनोमेननले केलाई डिफ्रेन्सिएट गर्छ भनेर सोधेको छ। अप्सन एमा अपारेन्ट, इनअपारेन्ट, सिम्टोमेटिक, एसिम्टोमेटिक, केस क्यारियर र डायग्नोस्ड, अनडायग्नोस्ड भनेर। यो चाहिँ लगभग सिमिलर छ होइन, एकदमै झुक्किन सक्छ। र यसको करेक्ट एन्सर हुन्छ अपारेन्ट र इनअपारेन्ट केसलाई चाहिँ आइसबर्ग फेनोमेननले डिफ्रेन्सिएट गर्ने गर्छ। र आइसबर्ग फेनोमेननलाई चाहिँ बायोलोजिकल स्पेक्ट्रम अफ डिजिज पनि भनेर भनिने गरिन्छ है। यस्ता साना कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। र अब छ 27-28 नम्बरमा इंटर स्पेसिस कम्पिटिसन इज द कम्पिटिसन एमोङ भनेर सोधेको छ। अप्सन एमा स्पेसिस, इन्डिभिजुअल अफ पपुलेसन, इन्डिभिजुअल अफ कम्युनिटी, पपुलेसन एन्ड देयर रेगुलेटरी फ्याक्टर भनेको छ। यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर बी, इन्डिभिजुअल अफ अ पपुलेसन हुन्छ है। र यो हामीलाई चाहिँ इंटर स्पेसिस सोधेको छ, अर्को पनि हुन्छ इंट्रा स्पेसिस भनेर। यदि इंट्रा स्पेसिस सोध्यो भने चाहिँ कम्पिटिसन बिट्विन इन्डिभिजुअल अफ द सेम पपुलेसन, इंटर स्पेसिस भनेर सोध्यो भने चाहिँ कम्पिटिसन बिट्विन इन्डिभिजुअल अफ टु डिफ्रेन्ट स्पेसिस हो होइन। यहाँ चाहिँ अब इन्डिभिजुअल अफ पपुलेसन मात्रै भनेको छ, त्यसैले करेक्ट एन्सर यो भयो। तर यदि अप्सनमा चाहिँ अझै फर्दर एक्सपान्ड गरेर कम्पिटिसन बिट्विन इन्डिभिजुअल अफ टु डिफ्रेन्ट स्पेसिस र बिट्विन सेम स्पेसिस भनेको भए यसको करेक्ट एन्सर चाहिँ टु डिफ्रेन्ट स्पेसिस, इन्डिभिजुअल अफ पपुलेसन अफ टु डिफ्रेन्ट स्पेसिस हुने थियो। र 29मा छ all of the statement about quarantine are true except भनेर भनेको छ। It is synonymous with isolation. Option A मा। Option B मा absolute quarantine is restriction during the incubation period. Option C मा exclusion of children from school is an example of modified quarantine. र Option D मा quarantine should not be longer than the longest incubation period भनेर भनेको छ। र यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ए, इट इज सिनोनिम्स विथ आइसोलेसन है। किनभने क्वारेन्टाइन भनेको के होइन भनेर भनेको छ, र के होइन त भन्दाखेरि चाहिँ यो क्वारेन्टाइन भनेको आइसोलेसन होइन भन्ने कुरा चाहिँ करेक्ट एन्सर हुने भयो होइन। कतिपय स्टुडेन्टहरू चाहिँ झुक्किएको मैले देख्छु कि आइसोलेसन र क्वारेन्टाइन भनेको एउटै त हो नि, छुट्टै राख्ने मान्छेहरूलाई भन्ने सोच्नुहुन्छ। तर क्वारेन्टाइन भनेको चाहिँ हामीले जहिले पनि क्यारियर अथवा कन्ट्याक्ट्सलाई राख्छौँ होइन। म चाहिँ कुनै केससँग कन्ट्याक्टमा आएको थिएँ भने म चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ, र मेन केसको हो त्यो चाहिँ आइसोलेसनमा बस्नुपर्छ। त्यसैले यसमा नझुकिनु होला। आइसोलेसन चाहिँ केसको लागि गरिन्छ भने क्वारेन्टाइन चाहिँ कन्ट्याक्टको लागि गरिन्छ है। र नेपालीमा भन्नुपर्दाखेरि चाहिँ जो सम्पर्कमा आयो त्यो व्यक्तिलाई क्वारेन्टाइनमा राखिन्छ, जो बिरामी हो त्यसलाई चाहिँ केस मानेर त्यसलाई आइसोलेसनमा राखिन्छ। र क्वारेन्टाइन कहिलेसम्म गरिन्छ त भन्दाखेरि चाहिँ क्वारेन्टाइन टिल म्याक्सिमम इन्क्युबेसन पिरियड होइन। यहाँ अप्सन डीमा पनि दिएको छ, क्वारेन्टाइन सुड नट बी लङ्गर देन द लङ्गेस्ट इन्क्युबेसन पिरियड होइन। इन्क्युबेसन पिरियड कति हो त्यति बेलासम्म क्वारेन्टाइनमा राखिन्छ। जस्तै कोभिडमा पनि हामीले फर्स्ट वेभमा 14 दिनसम्म विदेशबाट आएको मान्छे 14 दिनसम्म छुट्टै बस्नुपर्छ भनेर भन्थ्यौँ नि। त्यो चाहिँ किन भनेको भने त्यति बेला चाहिँ हामीले कोभिडको इन्क्युबेसन पिरियड 14 दिन हुन्छ भनेर मानेका थियौँ, र 14 दिनसम्म नै क्वारेन्टाइनमा कन्ट्याक्टलाई हामीले राखेका थियौँ भने चाहिँ आइसोलेसन चाहिँ रिकभरी नहुँदासम्म आइसोलेसनमा राखिन्छ। र थप कुरा बुझ्नु पर्दाखेरि चाहिँ आइसोलेसन चाहिँ सेकेन्डरी लेभल अफ प्रिभेन्सनमा पर्छ भने क्वारेन्टाइन चाहिँ प्राइमरी स्पेसिफिक प्रोटेक्सनमा पर्छ।
र क्वेसन नम्बर 30 मा छ विच अफ द फलोइङ इज क्यारेक्टरिस्टिक अफ अ सिंगल एक्सपोजर कमन भेहिकल आउटब्रेक भनेर भनेको छ। यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर सी एक्सप्लोसिभ हुन्छ हैन, एक्सप्लोसिभ हुन्छ। यो चाहिँ हामीले इपिडेमोलोजी पढ्दाखेरि छुट्टै टपिक आउने भएकोले मैले यसलाई चाहिँ धेरै टाइम दिइनँ। अब सिंगल एक्सपोजर कमन भेहिकल आउटब्रेकलाई चाहिँ हामीले चाहिँ पोइन्ट सोर्स इपिडेमिक्स भनेर पनि चिनिने गरिन्छ। यो चाहिँ इपिडेमोलोजी टपिक पढ्दाखेरि फेरि आउँछ, त्यसैले यसलाई मैले सबै अप्सनहरूलाई डिस्क्राइब गरिनँ। र क्वेसन नम्बर 31 मा छ ग्लोबल इराडिकेसन अफ स्मल पक्स वाज डन अन भनेर भनेको छ। यो डेट चाहिँ थ्योरी क्लास पढाउँदा पनि मैले भनेको थिएँ कि यो डेट चाहिँ याद राख्नुपर्छ है, डेट सोध्छ भनेर भनेको थिएँ। र डेट चाहिँ फर्स्टमा 26 अक्टोबर 1977 छ, 8 मे 1980 छ, 17 मार्च 1980 छ र 17 अप्रिल 1977 छ। यसको करेक्ट एन्सर चाहिँ 8 मे 1980 हुन्छ हैन, अप्सन बी चाहिँ करेक्ट एन्सर हुन्छ। र अब यो 1977 लाई देखेर पनि कतिपय झुक्किनुहुन्छ। 1977 मा चाहिँ लास्ट केस देखिएको चाहिँ 1977 मा हो, तर इराडिकेट भएको चाहिँ 1980 मा हो है। र लास्ट केस कुन देशमा देखियो भनेर पनि कहिलेकाहीँ सोधिन सक्छ। लास्ट केस चाहिँ सोमालियामा देखिएको थियो। र आजको लागि चाहिँ एमसीक्यूहरू यति नै थिए। यो चाहिँ च्याप्टर 1 कन्सेप्ट अफ हेल्थ एन्ड डिजिजको एमसीक्यूहरू थिए। लोकसेवामा एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। र मैले फर्स्टमा पनि भनिसकेँ, कतिपय साथीहरूले एमसीक्यू भनेर एमसीक्यू मात्रै रट्नुहुन्छ कि त्यसो गरेपछि एमसीक्यू कहिले पनि याद आउँदैन कि पढ्ने बेलामा चाहिँ याद आए जस्तो लाग्छ तर पछि चाहिँ याद हुँदैन। त्यसैले हल्का थ्योरीसँग रिलेट गरेर एमसीक्यू पढ्ने बानी भयो भने चाहिँ लामो समयसम्म याद आइराख्छ। त्यसैले थ्योरी र एमसीक्यूलाई चाहिँ सँगसँगै लैजाने कोसिस गर्नु होला। र आज मैले एक्सप्लेन गर्दै एमसीक्यू भनेको चाहिँ कस्तो लाग्यो फिडब्याक पनि दिनु होला। थ्याङ्क यू।